नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज चाहिँ हामी कम्पलसरी म्याथमेटिक्सको सर्कल भन्ने च्याप्टरको जुन ट्यान्जेन्टको सर्ट क्वेशन्सहरु छन् ती सर्ट क्वेशन्सहरु गर्न गइरहेका छौं सल्भ गर्न गइरहेका छौं जुन चाहिँ एसएलसी को एसई को बोर्ड एक्जाममा पहिला पनि सोधेका क्वेशन्सहरु हुन् र ती क्वेशन्सहरु नै मैले टिपेर लिएर आएको छु। यी क्वेशनहरु तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने यो सर्कलबाट ट्यान्जेन्टमा आउने खालको क्वेशन्सहरु तपाईहरुले मजाले सल्भ गर्न सक्नुहुन्छ र यो भन्दा अगाडि मैले एउटा सर्कलको जेनरल फर्मको चाहिँ सर्ट क्वेशन गराएको भिडियो छ, त्यो भिडियो कृपया तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसोभए ढिला नगरिकन अब हामी आफ्नो विषयवस्तुतिर प्रवेश गरौँ। पहिला यहाँ मैले चारवटा क्वेशन राखेको छु। फर्स्टमा यो क्वेशन नम्बर 1 गर्दै छु। यो सबै क्वेशन मध्ये यो क्वेशन नम्बर 4 तपाईले एकचोटी राम्ररी ध्यान दिएर हेर्नु भयो भने यहाँ कुनै डेटा दिएको छैन। PQ र QR इक्वल छ, एंगल एउटा एंगल निकाल्नु पर्ने छ। त यो सबैभन्दा इम्पोर्टेन्ट क्वेशन यहाँ रहेको छ र यहाँ जुन यो चारवटा क्वेशन छ यो मध्ये डिफरेन्ट थ्योरम लाग्ने क्वेशन पनि यो क्वेशन नम्बर 4 नै हो। अर्कै थ्योरम लाग्छ यसमा, तर जुन हामीले पढेकै छौं सर्कलको ट्यान्जेन्टमा है त। सो यो हामी लास्टमा गर्छौं, त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म कृपया हेरिदिनु होला। अब हामी सुरु गरौँ क्वेशन नम्बर 1 मा। ल हेरौं, इन फिगर O इज द सेन्टर अफ द सर्कल। यो O भनेको सर्कलको सेन्टर हो। TAN इज अ ट्यान्जेन्ट। यो TAN भनेको चाहिँ ट्यान्जेन्ट हो। ट्यान्जेन्ट भनेको के हो भने कुनै पनि सर्कलको एउटा सर्कम्फरेन्समा भएको परिधिमा भएको एउटा मात्रै पोइन्टलाई टच गरेर चस्स छोएर मात्रै जाने लाइनलाई हामी ट्यान्जेन्ट भनेर भन्छौं। यो TAN भनेको त्यस्तै ट्यान्जेन्ट हो जसले A पोइन्टमा छोएर गएको छ। त्यही भएर यो A पोइन्टलाई के भनिन्छ त पोइन्ट अफ कन्ट्याक्ट भनेर भनिन्छ। अब हामीलाई एंगल BAN दिएको छ 55 डिग्री। फाइन्ड एंगल OBA। OBA भनेको कुन एंगल निकाल्नु भनेको छ? यो एंगल निकाल्नु भनेको छ हामीलाई है त। ल हेरौं अब हामीले कसरी त्यो एंगल निकाल्छौं त भन्दा सबैभन्दा सुरुमा एउटा थ्योरम हामीलाई के थाहा छ भने सर्कलमा द रेडियस इज परपेन्डिकुलर टु ट्यान्जेन्ट। रेडियस भनेको अथवा डायमिटर, रेडियस अथवा डायमिटर चाहिँ ट्यान्जेन्टसँग के हुन्छ? परपेन्डिकुलर हुन्छ। सो यो OA भनेको रेडियस हो। यो रेडियस चाहिँ यो TAN ट्यान्जेन्टसँग के हुन्छ त यहाँ परपेन्डिकुलर हुन्छ, यहाँ 90 डिग्री बनाउँछ हो। पहिला त्यो कुरा लेखौं हामीले। सो एंगल OAN भनेको कति हुन्छ? 90 डिग्री हुन्छ। के कारण? रेडियस इज परपेन्डिकुलर टु ट्यान्जेन्ट है। रेडियस इज परपेन्डिकुलर टु ट्यान्जेन्ट। ल तपाईले चाहिँ पुरै परपेन्डिकुलर भनेर लेख्नु होला है ल्याङ्ग्वेजमै। मैले चाहिँ सिम्बल युज गरे भनेपछि अब यो टोटल एंगल कति भयो त? 90 डिग्री भयो। अब यो एंगल BAN 55 डिग्री छ भनेपछि एंगल OAB हामी निकाल्न सक्छौं, मजाले सक्छौं। 90 डिग्रीमा 55 डिग्री घटाइदियो भने डाइरेक्टली आइहाल्छ। सो पहिला लेखौं। नाउ एंगल OAB प्लस एंगल BAN भनेको कति हुन्छ? 90 डिग्री हुन्छ है। दुईटा एंगल जोड्यो भने 90 डिग्री हुन्छ। यहाँ हामीले निकालिसकेका छौं। यसलाई यसरी लेख्न सकिन्छ बीइङ कम्प्लिमेन्ट्री एंगल्स। बीइङ कम्प्लिमेन्टरी एंगल्स। कम्प्लिमेन्टरी भनेको जोड्दाखेरि 90 डिग्री हुने एंगललाई कम्प्लिमेन्टरी भनिन्छ। जोड्दाखेरि 180 डिग्री हुने एंगललाई के भनिन्छ? सप्लिमेन्ट्री एंगल भनिन्छ। सो अब हेरौं एंगल OAB हामीले निकाल्न सक्छौं। एंगल OAB प्लस एंगल BAN दिएको छ 55 डिग्री इक्वल्स टु 90 डिग्री भनेपछि एंगल OAB को भ्यालु कति आयो? 90 माइनस 55 भनेको 65, 75, 85, 90 भने चाहिँ 35 डिग्री आयो है त। ल यो आयो 35 डिग्री। अब हेर्नुस् निकाल्न सोधेको छ हामीलाई एंगल OBA, तर हामी निकाल्दै छौं एंगल OAB। अब OAB निक्लेपछि कसरी निक्लिन्छ त OBA भन्दा मजा हेर्नुस् है, सजिलो छ। यो एंगल आयो 35 डिग्री, यो एंगल 35 डिग्री आयो। अब तपाईले हेर्नुस् यो OA र यो OB भनेको के हो? रेडियस हो। रेडियस के हुन्छ? बराबरी हुन्छ। रेडियस बराबरी भइसकेपछि कुनै पनि ट्रायंगलको दुईटा साइड बराबरी भयो भने त्यो ट्रायंगल आइसोसेलेस ट्रायंगल हुन्छ। सो OAB भनेको त अब हाम्रो आइसोसेलेस ट्रायंगल भयो र आइसोसेलेस ट्रायंगलमा के हुन्छ? बेस एंगलहरु बराबरी हुन्छ, बेसमा बनेको एंगलहरु बराबरी हुन्छ। त्यही भएर यो OAB भने आइसोसेलेस ट्रायंगलमा AB भनेको बेस हो। कुनै पनि आइसोसेलेस ट्रायंगलमा
इक्वल साइड दुईटा इक्वल साइड हुन्छन् त्यो साइड बाहेक थर्ड साइडलाई हामी बेस भन्छौँ। त बेसमा बनेको एउटा यो एङ्गल अर्को यो एङ्गल बराबरी हुन्छ बेस एङ्गल। सो यो 35 हो भने यो पनि 35 भयो। सो तपाईँले डाइरेक्टली लेख्न सक्नुहुन्छ अगेन के भयो त एङ्गल OBA इक्वल्स टु एङ्गल OAB। के कारणले गर्दाखेरि दुईटा कारण। पहिला त आइसोसेलेस ट्रायंगल हो भनेर देखाउनु पर्यो। कसरी? रेडियस इक्वल हुन्छ त्यही भएर आइसोसेलेस ट्रायंगल हो। सो लेख्नुहोस् OA इक्वल्स टु OB रेडियस अफ सेम सर्कल अथवा रेडियाई अफ सेम सर्कल। त्यस्तै अब त्यो साइडहरु इक्वल भने त्यो आइसोसेलेस ट्रायंगल भयो। आइसोसेलेस ट्रायंगलको बेस एङ्गल इक्वल हुन्छ। त्यो पनि लेख्न सक्नुहुन्छ तपाईहरुले दुईटै रिजन एकैचोटी बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायंगल आर इक्वल। आइसोसेलेस ट्रायंगल आर इक्वल। ल भनेपछि हाम्रो एङ्गल OBA कति हुने रहेछ त डाइरेक्टली तपाईले लेख्न सक्नुभयो एङ्गल OBA भनेको आयो 35 डिग्री। यही भयो हाम्रो रिक्वायर्ड एन्सर। ल यो एन्सरलाई तपाईले स्क्रिनशट गरेर राख्नु होला, पछि आफ्नो कपीमा पनि प्र्याक्टिस गर्नुस् है त। वान अफ द इम्पोर्टेन्ट क्वेशन हो। यस्तै खालको क्वेशन तपाईलाई सोध्न सक्छ। अब मैले यो क्वेशन भेटाइदिँदै छु। अब हामी नेक्स्ट क्वेशन नम्बर 2 मा जान्छौँ है त। ल अब नेक्स्ट क्वेशन नम्बर 2 मा हेरौँ। In figure, O is the center of the circle, PQ is the tangent and P is the point of contact. O भनेको सर्कलको सेन्टर हो, QP अथवा PQ भनेको टेन्जेन्ट हो र यो P भनेको पोइन्ट अफ कन्ट्याक्ट हो भने QR निकाल्नु। QR भनेको यो लेन्थ निकाल्नु भनेको छ हामीलाई हो। ल हेरौँ एकदम सजिलो छ। क्वेशन नम्बर 2 मा जाउँ। हियर राम्ररी हेर्नुस् फिगरलाई। यो एङ्गल 90 डिग्री हुन्छ कि हुँदैन? हुन्छ। डाइरेक्टली हामी थाहा पाउन सक्छौँ। कसरी? यो OP भनेको रेडियस हो, PQ भनेको टेन्जेन्ट हो, रेडियस इज परपेन्डिकुलर टु टेन्जेन्ट। यो एउटा इम्पोर्टेन्ट थियोरम है टेन्जेन्टको, एकदम याद राख्नुहोस्। सो डाइरेक्टली लेख्न सक्नुहुन्छ तपाईहरुले एङ्गल OPQ इक्वल्स टु 90 डिग्री बिकज रेडियस इज परपेन्डिकुलर टु टेन्जेन्ट। रेडियस इज परपेन्डिकुलर टु टेन्जेन्ट। ल अब यो 90 डिग्री भयो। अब हेर्नुस् यो 90 डिग्री भयो भने OPQ भनेको के भयो? राइट एङ्गल ट्रायंगल भयो। राइट एङ्गल ट्रायंगलमा हामीले के गर्न मिल्छ त? पाइथागोरस थ्योरम लाउन मिल्छ हो। हाइपोटेनसको स्क्वायर इज इक्वल टु परपेन्डिकुलर स्क्वायर प्लस बेसको स्क्वायर। सो लगाउनुस्। हेर्नुस् यहाँ तपाईलाई परपेन्डिकुलर पनि छ, बेस पनि छ। OQ भनेको हाइपोटेनस हो कि होइन? हामीले पहिला OQ निकाल्छौँ है, हाइपोटेनस निकाल्छौँ, त्यसपछि QR निक्लिहाल्छ है त। हेर्नुस् कसरी। So now using Pythagoras theorem, in right angled triangle OPQ। ल हाइपोटेनस को स्क्वायर इज इक्वल टु परपेन्डिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर हुन्छ। सो हाइपोटेनस भनेको हाम्रो के हो? OQ हो। OQ को स्क्वायर परपेन्डिकुलर OP भइहाल्यो। OP भनेको 5 सेन्टिमिटर छ तर OP को स्क्वायर लेखौँ पहिला। अनि बेस भनेको PQ हो। सो PQ को स्क्वायर भनेपछि ल हेर्नुस् OQ भनेको रुट अंडर OP को स्क्वायर। OP भनेको कति छ? 5 छ। 5 को स्क्वायर। OQ भनेको 12 छ। 12 को स्क्वायर भनेपछि OQ भनेको कति आयो? रुट अंडर 5 को स्क्वायर 25, 12 को स्क्वायर 144, 25 प्लस 144 169 भयो
देयरफोर ओकी को भ्यालु कति आयो त 13 सेन्टिमिटर 13 को स्क्वायर हो है 169 खासमा त प्लस माइनस 13 हुन्छ तर डिस्टेन्स कहिले पनि नेगेटिभ नभएको कारणले गर्दाखेरि हामीले प्लस 13 सेन्टिमिटर लेखेको है त ओक्यू आयो 13 सेन्टिमिटर सो हेर्नुहोस् ओक्यू आयो 13 सेन्टिमिटर अब क्युआर निकाल्न सकिन्छ कि सकिँदैन मजाले सकिन्छ किनकि ओक्यू भनेको के हो क्युआर प्लस आरओ हैन क्युआर र आरओ लाई जोड्ने हो भने ओक्यू हुन्छ सो ओक्यू थाहा छ आरओ पनि थाहा छ आरओ भनेको रेडियस हो 5 सेन्टिमिटर सो तपाईले लेख्न सक्नुहुन्छ अब यहाँ लेख्नुहोस् अगेन के भयो त भन्दाखेरि ओक्यू भनेको क्युआर प्लस आरओ भयो है सो यो कसरी भयो त भन्दाखेरि होल पार्ट एक्जियम भनेर भन्छ तपाईले त्यो पनि लेख्न सक्नुहुन्छ है त कसरी अरे होल पार्ट एक्जियम भनेको दुईटा साना टुक्रालाई जोडेर एउटा ठुलो पार्ट हुन्छ भनेर लेखेको हो सो ओक्यू भनेको कति छ 13 सेन्टिमिटर क्युआर हामीलाई थाहा छैन आरओ भनेको कति हुन्छ आरओ भनेको 5 सेन्टिमिटर हुन्छ तर कसरी 5 सेन्टिमिटर हुन्छ दिएको त छैन रिजनमा तपाईहरुले लेख्नु पर्ने हुन्छ है त यहाँ लेख्नुस् आरओ इक्वल्स टु ओपी आरओ इक्वल्स टु ओपी किनकि रेडियस अथवा रेडियाई अफ सेम सर्कल ल भनेपछि अब क्युआर को भ्यालु आयो कि आएन 13 माइनस 5 गर्ने हो भने कति आउँछ त 9 सेन्टिमिटर 8 सेन्टिमिटर आउँछ है सो क्युआर भनेको कति आयो त 13 माइनस 5 भनेको डाइरेक्टली 8 सेन्टिमिटर यो भयो हाम्रो रिक्वायर्ड एन्सर यसरी हामीले यो प्रब्लम पनि सल्भ गर्न सक्छौं यस्तो खालको प्रब्लम पनि तपाईहरुलाई सोध्न सक्छ यो पाइथागोरस थ्योरम लगाउने खालको क्वेशन हो है त मैले डिफरेन्ट चारवटा टाइप्सहरुको क्वेशनहरु चाहिँ यहाँ लिएर आएको छु सो चारवटा टाइपहरु चाहिँ इम्पोर्टेन्ट टाइपहरु हरेक टाइपबाट धेरै क्वेशनहरु बन्छन् है सो मैले चाहिँ यहाँ रिप्रेजेन्टेटिभ क्वेशनहरु मात्रै लिएर आएको यो क्वेशनहरु तपाईले प्र्याक्टिस गर्नुभयो भने टेन्जेन्टबाट सोध्ने अथवा भनौं न सर्कलबाट सोध्ने खालका प्रश्नहरु तपाईले राम्रोसँग सल्भ गर्न सक्नुहुन्छ मजाले हल गर्न सक्नुहुन्छ है त अब जाउँ नेक्स्ट क्वेशनमा क्वेशन नम्बर 3 मा ल क्वेशन नम्बर 3 मा हेर्नुस् इन फिगर O is the center of circle हैन O भनेको सेन्टर हो BD is a tangent BD भनेको यो टेन्जेन्ट हो C is the point of contact C भनेको पोइन्ट अफ कन्ट्याक्ट यो पोइन्टमा चाहिँ ठ्याक्कै सर्कल टेन्जेन्टले सर्कललाई छोको छ इफ एंगल CA is equal to 30 डिग्री यो एंगल 30 डिग्री CAE यो एंगल 30 डिग्री हुँदाखेरि फाइन्ड एंगल CDO निकाल्नु पर्ने छ यो वाट लेखेको एंगल हामीले निकाल्नु पर्ने छ सो हेरौं कसरी निकाल्न सकिन्छ है त ल 3 नम्बर को हियर ल हेरौं फर्स्टमा हामीले के गर्छौं भन्दाखेरि यो एंगल 90 डिग्री हो डाइरेक्ट लेख्न सकिन्छ रेडियस इज परपेंडिकुलर टु टेन्जेन्ट अथवा डायमिटर इज परपेंडिकुलर टु टेन्जेन्ट पुरा एउटै हो है सो लेखिहालौं एंगल OCD है एंगल OCD भनेको कति हुन्छ त 90 डिग्री हुन्छ व्हाई बिकज रेडियस इज परपेंडिकुलर टु टेन्जेन्ट radius is perpendicular to tangent now अब एउटा कुरा हेर्नुस् यो एंगल हेरौँ है त हामी ध्यान दिएर यो एंगल हामी निकाल्न सक्छौं कि सक्दैनौं होला यो एंगल त भक्कल निकाल्यौं 90 यदि यो एंगल निकाल्यौं भने हामीले यो वाट लेखेको एंगल CD हो त मजाले निकाल्न सक्छौं ट्रायंगलको इन्टेरियर एंगल 180 डिग्री हुन्छ भनेर हैन तर हामीले यो एंगल निकाल्न सक्छौं कि सक्दैनौं मजाले सक्छौं कसरी यो 30 डिग्री कुन आर्कमा बनेको हो यो आर्कमा है जस्तो यो पोइन्टलाई मैले P लेखे हेरे भनेपछि कुन आर्कमा बनेको 30 डिग्री CP आर्कमा बनेको हैन यो C देखि P यस्तो आर्क छ नि CP आर्कमा बनेको त्यस्तै यो COD भनेको कुन आर्कमा बनेको छ यो पनि CP आर्कमा बनेको छ हो यही आर्कमा बनेको छ भनेपछि एउटा सर्कम्फरेन्समा बनेको एंगल
जसलाई हामी स्क्वायर एङ्गल भन्छौँ, एउटा सेन्टरमा बनेको एङ्गल जसलाई हामी सेन्ट्रल एङ्गल भन्छौँ, दुईटै एउटै आर्कमा बनेको छ भनेपछि एउटा हाम्रो थ्योरम के छ भने यदि एउटै आर्कमा एउटा सेन्ट्रल एङ्गल र एउटा इन्स्क्राइब्ड एङ्गल बनेको छ भने यो इन्स्क्राइब्ड एङ्गलको ठ्याक्कै सेन्ट्रल एङ्गल के हुन्छ? डबल हुन्छ है। इन्स्क्राइब्ड एङ्गलको सेन्ट्रल एङ्गल के हुन्छ त? डबल हुन्छ। इन्स्क्राइब्ड एङ्गल 30 डिग्री छ भने सेन्ट्रल एङ्गल कति हुन्छ? 60 डिग्री हुन्छ है। सो डाइरेक्ट तपाईले अब लेख्न सक्नुहुन्छ कि एङ्गल COD इक्वल्स टु 2 टाइम्स डबल हुन्छ भनेको छ 2 टाइम्स CAE एङ्गल CAE। यसको रिजन के हुन्छ अरे भन्दा द सेन्ट्रल एङ्गल इज double of inscribed angle, double of inscribed angle standing on same arc, standing on same arc। ल हेर्नुहोस् भनेपछि अब हामीले COD भन्ने एङ्गल त राम्ररी निकाल्न सकिहाल्छौँ। कति हुन्छ त? 2 टाइम्स एङ्गल CAE कति छ? 30 डिग्री दिएको छ गिभन 30 डिग्री भनेपछि कति डिग्री आयो? 60 डिग्री आयो ठिक छ। एङ्गल COD 60 डिग्री आयो भनेपछि यो एङ्गल आयो 60 डिग्री। अब तपाईहरुले COD भन्ने ट्रायंगलमा हेर्न सक्नुहुन्छ। COD भन्ने ट्रायंगलमा एउटा एङ्गल 90 डिग्री एउटा एङ्गल 60 डिग्री भनेपछि यो बाँकी रहेको एङ्गल कति भयो? डाइरेक्टली 30 डिग्री भयो हैन? त्यही कुरा हामी लेखौं। अगेन हामीले के लेख्न सक्छौं भन्दाखेरि इन ट्रायंगल COD भन्ने ट्रायंगलमा है एङ्गल एउटा OCD अर्को OCD भनेको यो 90 डिग्री वाला एङ्गल, त्यस्तै COD एङ्गल COD प्लस एङ्गल अर्को कुन त CDO एङ्गल CDO कति हुन्छ त यो? जोड्दाखेरि 180 डिग्री हुन्छ। रिजन के हो त? सम अफ द इन्टेरियर एङ्गल्स अफ अ ट्रायंगल इज 180 डिग्री भनेको कुनै पनि ट्रायंगलको भित्रको सबै एङ्गलहरु इन्टेरियर एङ्गल्सहरु जोड्ने हो भने तिनीहरुको योगफल निकाल्ने हो भने कति हुन्छ? 180 डिग्री हुन्छ। ल लेख्नुस् सम अफ इन्टेरियर एङ्गल्स अफ अ ट्रायंगल इज 180 डिग्री। सो यहाँबाट अब हामीले एङ्गल CDO निकाल्नु पर्ने छ जुन हामीलाई यहाँ सोधेको छ। अब हामीले राम्ररी निकाल्न सकिहाल्छौं। सो एङ्गल OCD भनेको हामीले यहाँ 90 डिग्री निकालेका छौं 90 डिग्री प्लस COD भनेको भर्खर निकालेको 60 डिग्री प्लस एङ्गल CDO इक्वल्स टु 180 डिग्री। सो तपाईहरुले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। एङ्गल CDO भनेको 180 माइनस 90 माइनस 60 गर्दाखेरि 30 डिग्री भयो। यो हाम्रो रिक्वायर्ड एन्सर। ल यसरी तपाईहरुले एन्सर निकाल्न सक्नुहुन्छ है त। र यो थर्ड नम्बरको क्वेशन पनि हामीले सक्यौं। अब हामी लास्ट क्वेशनमा आउँछौं। तपाईहरुले यो स्क्रिनशट गर्न सक्नुहुन्छ है। मैले मेटाइदिदै छु। एकदम इम्पोर्टेन्ट क्वेशनहरु छ है यो। त्यही भएर तपाईहरुले चाहिँ राम्ररी प्र्याक्टिस चाहिँ गर्नु होला किनकि सर्कलबाट धेरै क्वेशन्सहरु सोध्छ र अरु क्वेशन्सहरु गर्नको लागि पनि हो यस्ता क्वेशन्सहरुले एकदमै हेल्प गरिरहेको हुन्छ। तपाईलाई जुन प्रुफ गर्ने क्वेशन आउँछ नि लङ क्वेशन हो त्यो क्वेशनमा पनि हो यस्ता खालको क्वेशनहरुले अलिकति हेल्प गरिरहेको हुन्छ किनकि यस्तो क्वेशनहरु तपाईले प्र्याक्टिस गर्नुभयो भने तपाईहरुको कन्सेप्ट चाहिँ अलिकति बलियो हुन्छ है। त्यही भएर यस्तो क्वेशनहरु तपाईहरुले सकेसम्म धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुस् जसले गर्दाखेरि जुन थ्योरमहरु हुन्छ नि त्यो थ्योरम तपाईहरुको माइन्डमा बस्छ कि त्यही भएर तपाईलाई गर्न सजिलो हुन्छ। त्यो एक्सटर्नल थ्योरमहरु प्रुफहरु गर्न पनि सजिलो हुन्छ। अब हामी 4 नम्बरको क्वेशनमा आउँछौं। हेर्नुस् एउटा सर्कल छ यहाँ यो PQ भनेको पनि टेन्जेन्ट हो यो PR भनेको पनि टेन्जेन्ट हो क्वेशनमा भनेको छ है। अब भनेपछि यो Q र यो R भनेको के हो त? पोइन्ट अफ कन्ट्याक्ट हो।
पोइन्ट अफ कन्ट्याक्ट भनेको सर्कलले टेन्जेन्टलाई छोएको पोइन्ट हैन। अब पिक्यू र क्यूआर के छ अरे बराबरी छ भन्नुको मतलब यो साइड पिक्यू भनेको यो साइड हो, क्यूआर भनेको यो साइड हो, यो दुईटा साइड बराबरी छ अरे भने क्यूपीआर भन्ने एंगल निकाल्नु पर्ने छ। क्यूपीआर क्वेशन सजिलो छ तर विद्यार्थीलाई हेर्ने बित्तिकै डर लाग्छ है। यो एंगल निकाल्नु पर्ने छ। ल अब हेरौँ कसरी निकाल्न सकिन्छ। पहिला म गिवन कुरा लेख्छु 4 नम्बरको क्वेशनमा या PQ is equal to QR. PQ is equal to QR. यो चाहिँ गिवन छ, गिवन लेखौँ यहाँ गिवन। ल अब हामीले अर्को कुरा के भन्न सक्छौं भने यो PQ र यो PR पनि बराबरी हुन्छ। कसरी भन्दाखेरि ट्यान्जेन्टको एउटा थ्योरम छ। के थ्योरम छ भने कुनै पनि सर्कलमा यदि दुईटा टेन्जेन्ट बनेको छ है, दुईटा टेन्जेन्ट बनेको छ एउटै एक्सटर्नल पोइन्टबाट भने यो टेन्जेन्टको लेन्थहरु चाहिँ बराबरी हुन्छ है। टेन्जेन्टको लेन्थहरु बराबरी हुन्छ कुन बेला अरे यदि एउटै एक्सटर्नल पोइन्टबाट त्यो एउटै सर्कलमा यदि दुईटा टेन्जेन्ट बनेको छ भने त्यो टेन्जेन्टको लेन्थहरु बराबरी हुन्छ। अब टेन्जेन्टको लेन्थ भनेको कहाँ हो? एक्सटर्नल पोइन्ट देखि पोइन्ट अफ कन्ट्याक्ट सम्म। अब यो मानिलियौ यहाँ टी भएको भए पीटी भनेको चाहिँ टेन्जेन्टको लेन्थ हुँदैन थियो है। टेन्जेन्टको लेन्थ कहाँदेखि कहाँसम्म हुन्छ अरे एक्सटर्नल पोइन्ट कुनै पोइन्ट देखि पोइन्ट अफ कन्ट्याक्ट सम्म हुन्छ। सो मैले डाइरेक्टली लेख्छु PQ इज इक्वल टु PR। यो PQ भन्ने साइड र यो PR भन्ने साइड बराबरी हुन्छ। यो मैले भनेको हैन थ्योरमले भनेको है त। सो नाउ PQ इज इक्वल टु PR। PQ इज इक्वल टु PR। अब यसको रिजन के त मैले अघि भनेकै कुरा हो तर ल्याङ्ग्वेजमा लेख्ने हो है त। ल हेरौँ कसरी लेखिन्छ भन्दाखेरि the lengths of a tangent of the tangents, the length of the tangents to the circle at the point of contact, at the point of contact from the same external point are equal. अब हेर्नुस् the length of a tangent to the circle, tangent को लेन्थ सर्कलमा टेन्जेन्ट को लेन्थहरु कहाँसम्म पोइन्ट अफ कन्ट्याक्ट सम्म एट द पोइन्ट अफ कन्ट्याक्ट कहाँदेखि एक्सटर्नल पोइन्ट देखि पी देखि के हुन्छ इक्वल हुन्छ आर इक्वल। सो PQ इज इक्वल टु PR भनेपछि यहाँ हेर्नुस् PQ र QR इक्वल, PQ र PR इक्वल भनेपछि यदि PQ 2 सेन्टिमिटर भएको भए QR पनि 2 सेन्टिमिटर हुन्थ्यो, PQ 2 सेन्टिमिटर भएको भए PR पनि 2 सेन्टिमिटर हुन्थ्यो। सो यो ट्रायंगल PQR को हेर्नुस् त तीनटै साइडको बराबरी भइदियो। यो के भयो त इक्विल्याटरल ट्रायंगल भइदियो। सो तपाईहरुले डाइरेक्टली लेख्न सक्नुहुन्छ कि therefore PQR is a triangle PQR is an equilateral triangle. इक्विल्याटरल ट्रायंगल के कारणले गर्दाखेरि तीनटै साइडहरु इक्वल भएको कारणले गर्दाखेरि PQ इज इक्वल्स टु QR इक्वल्स टु PR। ल तीनटै साइड बराबर छ त्यही भएर इक्विल्याटरल ट्रायंगल भयो। अब इक्विल्याटरल ट्रायंगलको त हरेक एंगल कति डिग्री हुन्छ 60 डिग्री हुन्छ। सो दिस एंगल दिस एंगल दिस एंगल सबै एंगल 60 डिग्री हुन्छ। सो हामीले त यो एंगल मात्रै चाहिएको हो नि त हैन एंगल QPR। सो यो एंगल पनि कति डिग्री हुन्छ 60 डिग्री हुन्छ। सो लेख्नुस् एट लास्ट एंगल QPR इक्वल्स टु 60 डिग्री। के कारणले गर्दाखेरि किनकि each angle of an equilateral triangle is
60 degree. Each angle of an equilateral triangle is 60 degree. ल यसरी तपाईहरुले यो प्रब्लमहरुको एन्सर निकाल्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ, सोलुसन निकाल्न सक्नुहुन्छ। र यो सँगसँगै हाम्रो सर्कलको ट्यान्जेन्टको प्रब्लमहरु पनि सकिसकेको छ। अब हामी नेक्स्ट भिडियोमा अर्को नेक्स्ट च्याप्टरको विभिन्न क्वेशन्सहरु लिएर आउने नै छौं। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनु होला। र जाँदै म तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा पनि धेरै भिडियो बनाएर हालेका छौं, जसमा हामीले नर्सरी देखि मास्टरसम्मको सबै क्लासको सबै सब्जेक्टको ओल्ड क्वेशन सोलुसन, मोडल क्वेशन सोलुसन, कन्सेप्ट बुझाउने खालका क्वेशनका सोलुसनहरु र च्याप्टर बेस्ड क्वेशनका सोलुसनहरुको भिडियो पनि छ। सो त्यो भिडियोहरु चाहिँ हेर्न नछुटाउनु होला। ती भिडियोहरुले तपाईहरुको कन्सेप्ट क्लियर गर्न मद्दत गर्छ, तपाईहरुको एक्जाम पनि राम्रो हुन्छ, तपाईहरुको नलेज पनि बढ्छ। र हाम्रो भिडियोहरुलाई धेरै भन्दा धेरै शेयर गरेर धेरै भन्दा धेरै विद्यार्थीहरु समक्ष पुर्याइदिनु हुन म विनम्र तपाईहरुलाई अनुरोध गर्दछु। र यस्तै नयाँ भिडियोहरु हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब पनि गर्नु होला। जाँदै म तपाईहरुलाई एउटा नम्बर पनि दिन्छु। यो नम्बर चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा नेपाल अनलाइन स्कुल भनेर सेभ गरेर राख्नु होला, किनकि यो नम्बर तपाईहरुलाई बहुत उपयोगी हुनेछ। अहिलेको लागि हैन, पछिको लागि पनि। 9849595895 है, 9849595895 हो यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ। तपाईहरुलाई कुनै समस्या आइपरेको छ भने यसमा मेसेज गरेर हामीलाई भन्नुस्, तपाईहरु डाइरेक्टली कल पनि गर्न सक्नुहुन्छ है। र तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ, जस्तो क्लास 10 को म्याथको भिडियो चाहिएको छ भने सर मलाई क्लास 10 को अप्सनल म्याथको सबै भिडियो पठाइदिनुस्, सर मलाई क्लास 10 को म्याथको चाहिँ यो कम्पलसरी म्याथको सबै भिडियो पठाइदिनुस् भनेर यसरी मेसेज गर्नुस्। हामी तपाईहरुलाई हामीसँग भएका सम्पूर्ण भिडियोको प्लेलिस्टहरु नै, बन्डलहरु नै तपाईहरुलाई पठाइदिन्छौं। त्यहाँबाट तपाईहरुले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। फेरि भेट्ने बाचाका साथ म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।